सदन र सडकमा चर्को विरोधका बावजुद 12 बुँदे व्याख्यात्मक टिप्पणी सहित एमसीसी सम्झौता संसदबाट पास। कुनै पनि सैन्य गठबन्धनमा आबद्ध नहुने घोषणा, एमालेको मौन समर्थन। सहकारी संस्थाहरूको ब्याज दर पनि आजबाट लागू हुने गरी वृद्धि। सहकारीको सन्दर्भ ब्याज दरको अधिकतम सीमा 16% कायम। र पूर्व मन्त्री रामकुमार श्रेष्ठ विरुद्ध अख्तियारद्वारा भ्रष्टाचार मुद्दा दायर। 46 वर्ष सरकारी सेवामा रहँदा 4 करोड 45 लाख बढी भ्रष्टाचार गरेको दाबी। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। विकास र सहयोग सम्बन्धी अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता प्रतिनिधि सभाको बैठकले अनुमोदन गरेको छ। आइतबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकले एमसीसी सम्झौता व्याख्यात्मक टिप्पणी सहित बहुमतले अनुमोदन गरेको हो। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले एमसीसी सम्झौता व्याख्यात्मक टिप्पणी सहित पारित गर्नका लागि पेश गर्नु भएको थियो। अर्थमन्त्री शर्माको प्रस्ताव सभामुख अग्निप्रसाद सापकोटाले निर्णयार्थ पेश गर्दा बैठकले बहुमतले पारित गरेको हो। अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणालाई नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 230 बमोजिम अनुमोदन गरियोस् भन्ने प्रस्ताव पारित भएको घोषणा गर्दछु। सम्झौता पास भइरहँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने अवरोध कायमै राखेको थियो। अमेरिकाले एमसीसी सम्झौता संसदबाट अनुमोदन गरिसक्न दिएको समयसीमा भन्दा एक दिन अगाडि अनुमोदन गरेको छ। अमेरिकाले 16 फागुनसम्ममा संसदबाट एमसीसी सम्झौता अनुमोदन गरिसक्न समय सीमा दिएको थियो। अमेरिकाले दिएको समय सीमा अगाडि नै गठबन्धन फुटाएर भए पनि सम्झौता पास गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाले तयारी गरेसँगै परिमार्जन र संशोधन बिना एमसीसी पारित नगर्ने अडान राख्दै आएका सत्ता साझेदार प्रमुख घटक नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी नेपाल र नेकपा एकीकृत समाजवादीले व्याख्यात्मक घोषणा सहित संसदबाट पारित गर्ने निर्णय गरेका हुन्। सोही अनुसार मन्त्री परिषद बैठकले एमसीसी माथिको 12 बुँदे व्याख्यात्मक टिप्पणी पारित गरी संसदलाई जानकारी गराएको थियो। अर्थमन्त्री जनार्दन शर्माले प्रतिनिधि सभाको व्याख्यात्मक टिप्पणीको बुँदा प्रस्तुत गर्दै एमसीसी सम्झौता अमेरिकाको इन्डो प्यासिफिक रणनीतिको कुनै सामरिक, सैन्य वा सुरक्षा गठबन्धनमा आबद्ध भएको नमानिने, नेपालको संविधान कम्प्याक्ट र कम्प्याक्टसँग सम्बन्धित अन्य सम्झौता भन्दा माथि रहेको, एमसीए नेपालका सबै क्रियाकलाप तथा कोषको लेखा परीक्षण नेपालको कानुन बमोजिम महालेखा परीक्षकबाट सम्पन्न गर्ने, परियोजनासँग सम्बन्धित सबै चल अचल सम्पत्ति र परियोजनासँग सम्बन्धित जग्गा नेपाल सरकार वा नेपाल सरकारका निकायहरूको स्वामित्वमा रहने, नेपाली कानुन उल्लङ्घन गरे एमसीसी खारेज गर्न सक्ने लगायतको घोषणा गर्नुभयो।
कम्प्याक्टको पक्ष भएको कारण नेपाल संयुक्त राज्य अमेरिकाको हिन्द प्रशान्त रणनीति लगायतका कुनै पनि सामरिक सैन्य वा सुरक्षा गठबन्धनमा हिन्द प्रशान्त रणनीति लगायत कुनै पनि सामरिक सैन्य वा सुरक्षा गठबन्धनमा आबद्ध भएको मानिने छैन भनी घोषणा गर्दछ। देशको मूल कानुनको रूपमा रहेको नेपालको संविधान कम्प्याक्ट र कम्प्याक्टसँग सम्बन्धित अन्य सम्झौताहरू भन्दा माथि रहेको छ भनी घोषणा गर्दछ। हाल विद्यमान वा भविष्यमा निर्माण हुने अमेरिकी कानुन वा नीतिहरूको उद्देश्यका लागि हाल विद्यमान वा भविष्यमा निर्माण हुने अमेरिकी कानुन वा नीतिहरूको पालना गर्न नेपाल बाध्य छैन भनी घोषणा गर्दछ। कम्प्याक्ट कार्यक्रम अन्तर्गत सिर्जना हुने सम्पूर्ण बौद्धिक सम्पत्ति उप नेपालको स्वामित्व रहनेछ र त्यसको पूर्ण उपयोग नेपालले गर्न पाउनेछ भनी घोषणा गर्दछ। एमसिए नेपालका सबै क्रियाकलाप तथा कोषको लेखा परीक्षण प्रचलित नेपाल कानुन बमोजिम महालेखा परीक्षकबाट समेत हुने भनी घोषणा गर्दछ। अर्थमन्त्री शर्माले पेश गरेको व्याख्यात्मक टिप्पणीमाथि छलफलमा सहभागी हुँदै नेकपा एमालेका सांसद भीमबहादुर रावलले व्याख्यात्मक घोषणालाई भ्रमात्मक घोषणाको संज्ञा दिनुभएको छ। आफ्नै पार्टीको विरोध छलेर व्याख्यात्मक टिप्पणीमाथि छलफलमा सहभागी हुनुभएको सांसद रावलले एकपक्षीय घोषणा गर्नु केवल नेपाली जनतालाई ठग्नु भएको उहाँले उल्लेख गर्दै आजको दिनलाई नेपाली स्वाधीनताको लडाईँमा इतिहासको कलङ्कको रूपमा चित्रण गर्नुभयो। यो व्याख्यात्मक घोषणा होइन, यो भ्रमात्मक घोषणा हो। यसका प्रावधानहरू, म अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी हुँ, दुई पक्षीय सम्झौता यसरी एकपक्षीय रूपमा हामीले घोषणा गर्यौँ भनेर जनतालाई ठग्ने योभन्दा ठगपत्र अरू केही पनि हुन सक्दैन। नेपाली जनताले सार्वभौम सत्ता सम्पन्न यो संसदबाट, यो प्रतिनिधि सभाबाट, यो राष्ट्रलाई जसरी नेपालको संविधानको प्रस्तावनामा हामीले भन्यौँ हामी सार्वभौम सत्ता स्वतन्त्रता स्वाधीनताको पक्षमा हामी उभिनेछौँ भन्यौँ, तर यसरी निर्लज्जताका साथ नेपाली जनताबाट निर्वाचित भनिएको सरकारले जुन काम गरेको छ यो नेपाली स्वाधीनताको लागि नेपाली जनताले लडेको लडाईँमा एउटा कलङ्कको रूपमा यो इतिहासमा अंकित हुनेछ। यता सत्तारूढ नेपाली कांग्रेसका सांसद गगन थापाले एमसीसी सम्झौता पारित भएपछि राष्ट्रघात भए चारपाटा मोडेर थानकोट कट्न आफू तयार रहेको बताउनु भएको छ। घोषणाको पक्षमा बोल्दै 5 वर्षभित्र गलत प्रचार गरिए जस्तो अमेरिकी सेना नआए, अमेरिकी कानुन लागू नभए आफू जस्तै गर्न तयार हो भन्दै चुनौती समेत दिनुभयो। एमाले सांसद भीम रावललाई लक्षित गर्दै उहाँले एमसीसी बारे सडकमा बहस गर्ने कि सदनमा अछाममा गर्ने कि काठमाडौँमा गर्ने आफू तयार रहेको समेत बताउनु भयो। मान्यजीले चुनौती दिनुभएको छ, तपाईको चुनौती म स्वीकार गर्छु। सडकमा बहस गर्ने कि संसदमा, अछाममा गर्ने कि काठमाडौँमा स्वीकार्य छ। त्यति मात्र होइन मान्यज्यू, सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यसलाई राष्ट्रघाती भनिएको छ। म राष्ट्रघाती भनिएको छ, स्वाधीनता तलमाथि यो सम्झौताको कारणले गर्दा हुन्छ भनिएको छ। कहीँ कतै तलमाथि भयो भने नेपालले जे बेहोर छ म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिन। यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ। थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यज्यूहरू तयार हो? यदि यही 5 वर्षभित्रमा आज जनतालाई भनेको कुरा सेना आउँछ, स्वाधीनता लुटिन्छ, सम्पत्ति अरूले लिएर जान्छ, अमेरिकी कानुन लागू हुन्छ भनेको कुरा 5 वर्षमा सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो? सांसद दुर्गा पौडेलले सो सम्झौता राष्ट्रियता र सार्वभौमिकताको खिलाफमा रहेको बताउनु भयो। एमसीसीलाई मतदानद्वारा खारेज गर्नुपर्ने उहाँले बताउनु भयो। यो विषयमा भ्रम नपरिकन यसलाई एमसीसीलाई खारेज गर्नको निम्ति मतदानद्वारा नै खारेज गरिदिनको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले एमसीसी सम्झौता राष्ट्रघाती भएको उल्लेख गर्दै त्यसमा व्याख्यात्मक प्रस्तावको औचित्य नरहेको बताउनु भयो। उहाँले एमसीसी सैन्य मोर्चा भएको उल्लेख गर्दै त्यसमा आर्थिक वृद्धि र गरिबी अन्त्य गर्ने भनेर झुटो प्रावधान राखेको दाबी पनि गर्नुभयो।
सांसद सुवालले प्रधानमन्त्री देउबाले 20 सरह रहेको एमसीसीलाई सित्तैमा आउने अनुदान भनेर देश नै नहराउने प्रस्ताव संसदमा पेश गरेको आरोप समेत लगाउनु भयो। यो अमेरिकी दलाल बन्ने काम हुँदैन। अमेरिकी साम्राज्यवादको संसारमा विरोध भइरहेको छ। अमेरिकी साम्राज्यवाद संसारमा एक्लिँदैछ। त्यसकारण यो सम्झौता यो सदनमा पास गर्नुहुन्न। नेपाली कांग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादीका सबै सांसदहरू र जसपा र लोसपाका सांसदहरू लगायत सबैलाई म आग्रह गर्न चाहन्छु, यो सम्झौता देशघाती हो, यसलाई खारेज गर्नुपर्छ। छलफलमा बोल्दै सांसद सुरेन्द्र बहादुर कार्कीले नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव अगाडि बढाउनु पर्ने बताउनु भयो। त्यस्तै नेपालले दीर्घकालीन विकास रणनीतिको घोषणा बनाउनु पर्ने र विकासका लागि आफ्नो प्राथमिकता निश्चित गर्नुपर्ने बताउनु भयो। हाम्रो दीर्घकालीन विकास रणनीतिको घोषणापत्र र शान्ति क्षेत्रको प्रस्तावलाई हामीले अगाडि बढाउनुपर्छ। त्यस्तो भयो भने भोलि आउने कुनै प्रस्तावको बारेमा पनि यसरी विभाजित हुनु पर्दैन, यत्रो पार्टिसन हुनु पर्दैन, यत्रो ध्रुवीकृत भइराख्नु पर्दैन। हामी हाम्रा मित्रहरूलाई भन्न सक्छौँ, हेर्नुहोस् तपाईँले दिने कहाँ हो, हाम्रो प्राथमिकता यो हो। यो ट्रान्समिसन लाइन प्राथमिकता हो कि होइन? त्यसो हुनाले नेपालले आफ्नो प्राथमिकताहरू निश्चित गरेर नेपालले आफ्नो विकास रणनीति बनाउनु पर्छ। एक मागले जाडो जाँदैन। यता एमसीसी सम्झौतामाथि सदनमा पास भएको दिन पनि नयाँ बानेश्वर क्षेत्रमा एमसीसीको विरुद्ध सडकमा उत्रिएका प्रदर्शनकारी र प्रहरी बीच झडप भएको थियो। सो क्रममा प्रहरीले प्रदर्शनकारीहरूलाई लाठीचार्ज गर्नुका साथै असुर ग्यास र पानीको फोहरा समेत प्रहार गरेको छ। प्रदर्शनकारीहरूलाई तितर-बितर पार्न प्रहरीले असुर ग्यास र पानीको फोहरा छाडेको हो। सो क्रममा केही प्रदर्शनकारी घाइते समेत भएका छन्। एमसीसी विरुद्ध राप्रपा माओवादीका भातृ संगठन लगायतले प्रदर्शनलाई आइतबार पनि निरन्तरता दिएका थिए। करिब 60 अर्ब रुपैयाँ बराबरको अमेरिकी अनुदान सम्झौता एमसीसी नेपाल सरकार अमेरिकी सरकार बीच सन् 2017 मा हस्ताक्षर भएको हो। सो अनुदान रकम विद्युत ट्रान्समिसन लाइन र सडक सुधार आयोजनामा खर्च हुने जनाइएको छ भने उक्त परियोजना 5 वर्षभित्रमा सम्पन्न गर्ने लक्ष्य लिएको छ। सहकारी संस्थाहरूको ब्याज दर पनि आज आइतबारबाट लागू हुने गरी वृद्धि भएको छ। बजारमा तरलता अभाव भएको भन्दै यसअघि वाणिज्य बैंकहरूको ब्याज दर वृद्धि भएकोमा आजबाट लागू हुने गरी सहकारी संस्थाहरूको पनि ब्याज दर वृद्धि भएको हो। ब्याज दर निर्धारण समितिले शुक्रबार सन्दर्भ ब्याज दरको अधिकतम सीमा 16% कायम गरेको थियो। यसअघि सहकारीहरूले 14.75% सम्म ब्याज लिँदै आएका छन्। सहकारी विभागले निक्षेप र ऋणको ब्याज दरको अन्तर वा स्प्रेड दर 6% मा कायम यसअघि नै गरेको थियो। सहकारीहरूले सोही व्यवस्थामा रहेर कर्जा प्रवाह तथा निक्षेप सङ्कलन गर्नुपर्ने व्यवस्था गरिएको छ। समितिले कर्जामा अधिकतम 16% ब्याज तोकेसँगै सहकारीले सेवा शुल्क बापत व्यक्तिगततर्फ 1% र सामूहिक जमानीतर्फ 1.5% सम्म सेवा शुल्क लिन पाउने व्यवस्था पनि कायम गरिएको छ। सहकारी ऐनमा 3 महिनामा ब्याज दरको सीमाको समीक्षा र अनुगमन गर्न सकिने व्यवस्था रहेको छ।
यसअघि सहकारी सञ्चालकहरूले वाणिज्य बैंकहरूको जस्तै सहकारीहरूमा पनि तरलता अभाव भएको भन्दै ब्याज दर बढाउन माग गर्दै आन्दोलनमा उत्रिएको थियो। सहकारी सञ्चालकहरूले वृद्धि भएको ब्याज दर पनि कम भएको गुनासो समेत गरेका छन्। बजारमा तरलता अभाव भएको भन्दै वाणिज्य बैंकहरूले फागुनदेखि मुद्दती निक्षेपमै 11.03% ब्याज दर पुर्याएका छन्। साताको पहिलो दिन पनि शेयर बजारमा गिरावट आएको छ। जलविद्युत र अन्य बाहेक सबै समूहको परिसूचकमा गिरावट आएपछि नेप्से परिसूचक 7.73 अङ्कले घटेको हो। गिरावटसँगै परिसूचक 2653.70 अङ्कमा ओर्लिएको छ। साताको अन्तिम दिन बिहिबार नेप्से परिसूचक 58.99 अङ्कले घटेर 2661.44 अङ्कमा ओर्लिएको थियो। आज जलविद्युत समूहको परिसूचक भने 1% भन्दा धेरैले बढेको छ। यस्तै अन्य समूहको परिसूचक 0.65% ले घट्दा बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले नै घटेको छ। समग्र परिसूचक घट्दा कारोबार रकम र शेयर संख्यामा पनि गिरावट आएको छ। दिनभर कुल 224 कम्पनीको 70,40,000 किता शेयर 3,27,30,00,000 रुपैयाँ बराबरमा किनबेच भएको छ। गत बिहिबार 84,90,000 किता शेयर 4,29,38,00,000 रुपैयाँ बराबरमा किनबेच भएको थियो। आइतबार सबैभन्दा बढी युनिभर्सल पावर कम्पनीको शेयर कारोबार भएको छ। यस कम्पनीको एकै दिन 20,44,00,000 रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। नेपालगञ्जको चिनारीको रूपमा रहेको टाँगा व्यवसाय सङ्कटमा परेको छ। केही समय अघि अति नै लोकप्रिय मानिएको टाँगा व्यवसाय सङ्कटमा परेको हो। प्रविधिको विकास र समय परिवर्तनका कारणले मानिसहरूले थप सुविधा र समय बचत गराउन खोज्न थालेपछि टाँगा व्यवसाय बिस्तारै सङ्कटमा परेको हो। करिब 1 दशक पहिला टाँगालाई नेपालगञ्जको मुख्य सवारी साधनको रूपमा लिइन्थ्यो। मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जान र सामान ओसार पसार गर्नका लागि घोडाबाट चलाउने टाँगाको प्रयोग गरिन्थ्यो। नेपालगञ्ज भित्रै मात्रै नभएर नेपालगञ्जदेखि छिमेकी देश भारत र छिमेकी जिल्लाहरू बर्दिया, दाङ र सुर्खेतसम्म मानिसहरू टाँगामा यात्रा गर्ने गर्थे। खास गरी कसगर समुदायका मानिसहरूले टाँगालाई मुख्य पेसाको रूपमा लिई जीवनयापन गर्दै आइरहेका थिए। उनीहरू दिनभरि टाँगा चलाएर अर्थोपार्जन गर्दै दैनिक जीवन गुजारा चलाउने गरेका थिए। तर समय परिवर्तनसँगै प्राविधिक विकासपछि छोटो दूरीको रूपमा ई रिक्सा सञ्चालनमा आएपछि टाँगा विस्थापित हुन पुगेको हो। रिक्सा नचल्दा टाँगाबाट दैनिक 3,000 रुपैयाँसम्म कमाइ हुने गरे पनि अहिले अपेक्षित कमाइ हुन नसकेको टाँगा चालक साजन कसगर बताउनुहुन्छ। पहिला अब तपाईँको यस्तो थियो, पहिला अब टाँगामा चलिरहेको थियो, मान्छे बसिरहेको थियो। अहिले चाहिँ रिक्साहरू बढी छ त मान्छेले भन्छ किन टाँगामा बस्ने, रिक्सामा बसेर गइहाल्छौँ। त्यही भएर अब रिक्साले चलेन। त्यही भएर हामीले अब यो बुग्गीमा भाडा ढुङ्ने गरेछौँ, सरिया सिरिमिट हाल्ने गरेछौँ क्या। त्यो हालेर चाहिँ यहाँ हामी लोकले बजारमा पैसा कमाइन्छ। 1000, 1200, 800 यस्तै दिनको कमाइन्छ के। अब के गर्ने, कमाउन पर्यो, खान पर्यो। भट्टा अहिले बन्द छ, पानी परेर सब यस्तै भएको छ। पहिला टाँगा चलाएर गुजारा गर्दै आइरहेका मानिसहरूले अहिले भने बुग्गी सञ्चालन गरी सामान ढुवानी गर्ने गरेका कसगरको भनाइ छ। अहिले त अब टाँगा पनि त्यति हुन्न, मान्छेहरूले मात्र बोकिरहेको छ। एउटा दुईवटा मात्रै बोकिदिन्छन्। अरू यो मात्र सिमेन्टै बोक्ने, त्यहीमा 20 रुपियाँ कट्टा आउँछ। एक कट्टाको 20 रुपियाँ, डाँडा भए पनि 20-25 पनि आउँछ। नजिक भए पनि 20 रुपियाँ कट्टा आउँछ। त्यही 200, 300, 400 दिनभरिमा 5 खेप भेट्ने पनि 1000 रुपियाँ आउँछ। त्यसमा 300-400 घोडाको गइहाल्छ, 500-600 रुपियाँ आफ्नो। यता नेपालगञ्ज उपमहानगरपालिकाले भने टाँगा सञ्चालनलाई व्यवस्थित बनाउनका लागि काम गरिरहेको बताएको छ। नगरपालिकाले वास्तवमा त्यो भनेको हाम्रो सांस्कृतिक ऐतिहासिक चिज पनि हो। नेपालगञ्जको एउटा पहिचान पनि हो टाँगा भनेको। हिजोको जमानामा हाम्रो स्रोत, हाम्रो साधन नै त्यही थियो, मान्छेहरूको आवाजात गर्ने साधन त्यही थियो। त्यसलाई बचाउनका लागि मात्रै भए पनि पर्यटकीय हिसाबले यो नगरभित्र टाँगा पनि चल्छ भनेर पर्यटकहरू घुमाउने किसिमले भए पनि नगरपालिकाले त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हामीले कन्सेप्ट चाहिँ लिएर आएका छौँ। मलाई लाग्छ हामीहरू यो कार्यकालभित्रै हामीले टाँगाहरूलाई कसरी चाहिँ संरक्षण गर्न सक्छौँ यो व्यवसाय गर्ने मान्छेहरूलाई र यो व्यवसायलाई भन्ने विषयमा चाहिँ हामी चिन्तित छौँ। त्यही किसिमको योजना बनाएर हामीले अगाडि जाने किसिम। पुनः टाँगा सञ्चालन गर्न सकिए जीविकोपार्जन गर्नका लागि सहज हुने र पुर्ख्यौली पेसा समेत बच्नेमा टाँगा सञ्चालकहरू आशावादी छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, शान्ति तथा पुनर्निर्माण एवं युवा तथा खेलकुद मन्त्रालयका पूर्व मन्त्री रामकुमार श्रेष्ठ विरुद्ध अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा विशेष अदालतमा
भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले पूर्व सचिव समेत रहेका श्रेष्ठ विरुद्ध 4,45,27,666 रुपैयाँ 98 पैसा बिगो तथा कैद सजायको माग दाबी सहित आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले अदालतमा दायर गरेको आरोपपत्रमा श्रेष्ठले चल अचल सम्पत्ति, घर जग्गा एवं बैंक मौजात गरी लुकाएको 68,50,953 रुपैयाँ 94 पैसाको सम्पत्ति जफत गर्न पनि माग गरिएको छ। यस्तै बिगो बापतको बाँकी रकम श्रेष्ठको जायजथाका साथै श्रेष्ठकी पत्नी सरस्वती श्रेष्ठको नाममा रहेको जग्गामा बनेको घर समेतबाट असुलुपर गर्न समेत माग दाबी गरेको छ। आयोगले श्रेष्ठसँगै उनकी पत्नी सरस्वती र छोरा सरोज श्रेष्ठलाई पनि मुद्दामा विपक्षी बनाएको छ। तत्कालीन खिलराज रेग्मी नेतृत्वको चुनावी सरकारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, शान्ति तथा पुनर्निर्माण एवं युवा तथा खेलकुद मन्त्री नियुक्त भएका श्रेष्ठ सार्वजनिक सेवाको शिक्षक पदबाट सेवामा प्रवेश गरी शाखा अधिकृत पदमा नियुक्त भई विभिन्न मितिमा पदोन्नति हुँदै सचिव पदमा बढुवा हुनुभएको थियो। सो क्रममा श्रेष्ठले करिब 46 वर्ष सरकारी सेवामा रहँदा पदीय हैसियतको दुरुपयोग गरी गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरी अमिल्दो तथा अस्वाभाविक उच्च जीवनस्तर यापन गरेको अख्तियारको ठहर छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडा र मुख्य सचिव शङ्करदास बैरागीले अङ्गदान गर्ने घोषणा गर्नुभएको छ। राष्ट्रिय स्वास्थ्य सेवा दिवस 2078 को अवसरमा मन्त्रालयले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री खतिवडा र मुख्य सचिव बैरागीले मृत्यु पश्चात अङ्गदान गर्ने घोषणा गर्नुभएको हो। कार्यक्रममा स्वास्थ्य मन्त्री खतिवडाले आफू अङ्गदान गर्न इच्छुक रहेको र लिखित हस्ताक्षर गराउने व्यवस्था मिलाइदिन आग्रह गर्नुभयो। उहाँले स्वास्थ्य क्षेत्रमा आत्मनिर्भर बन्नको लागि गाउँ-गाउँसम्म स्वास्थ्य केन्द्रहरू पुर्याउनु पर्ने भएको, थप जनशक्तिको आवश्यकता परिपूर्ति गर्ने पनि विश्वास व्यक्त गर्नुभयो। मैले अङ्गदान गर्ने घोषणा गरेँ। त्यसको लागि मालपोत कार्यालयमा कहाँ ल्याप्चे लाउँछन्, सही गराउँछन्, त्यस्तै मैले कहाँ ल्याप्चे सही गराउनु पर्ने तयारी गरिदिनु होला। अघि एउटा साथीले भन्नुभयो चुनौती अवसर पनि छ भने जस्तै हामीलाई आत्मनिर्भर हुनको लागि स्वास्थ्य क्षेत्रमा आत्मनिर्भर हुन गाउँ-गाउँसम्म स्वास्थ्य केन्द्रहरू पुर्याउन, स्वास्थ्य सामग्रीहरू पुर्याउन, यो अनेकौं ढङ्गबाट भौतिक संरचनाहरू निर्माण गर्न, स्वास्थ्यमा थप जनशक्तिको आवश्यकता छ भन्ने कुरातर्फ ध्यान आकर्षण गराउन, यी अनेक क्षेत्रमा चाहिँ हामी यो बीचको केही अवधिमा चाहिँ निकै राम्रो प्रगति गरेका छौँ र प्रगति गर्ने क्रममा नै छौँ। कार्यक्रममा मुख्य सचिव शङ्करदास बैरागीले पनि आफू अङ्गदान गर्न इच्छुक रहेको र आगामी दिनमा स्वैच्छिक धारणाहरू सार्वजनिक गर्ने बताउनुभयो। उहाँले नेपालले विगत 2 वर्ष यता स्वास्थ्य पूर्वाधार र जनशक्ति विकासको क्षेत्रमा उल्लेख्य फड्को मारेको बताउनुभयो। मुख्य सचिव बैरागीले स्वास्थ्य सेवालाई उचाइमा पुर्याउन खुला, पारदर्शी, व्यवस्थित ढङ्गबाट छलफल गरेर सरकारले धान्न र बोक्न सक्नेसम्मको सेवा सुविधा विस्तार गर्नेदेखि ऐन कानुन मिलाउने कुराहरूमा आफ्नो प्रत्यक्ष भूमिका रहने पनि बताउनुभयो। तपाईहरुसँग खुला, पारदर्शी, व्यवस्थित ढङ्गबाट छलफल गरेर हामीले धान्न सक्ने, हामीले बोक्न सक्ने सम्मको जे गर्न सकिन्छ यो सेवा सुविधा विस्तार गर्नेदेखि लिएर ऐन कानुनका मिलाउने कुराहरूमा त्यसमा मेरो सक्रिय र एकदमै चाहिँ प्रत्यक्ष रूपमा भूमिका रहनेछ भन्ने मैले यहाँ चाहिँ साथीहरूलाई आश्वासन दिलाउन चाहन्छु। मुख्य सचिव बैरागीले स्वास्थ्य सेवाको व्यवस्थापन, कर्मचारीको समायोजन लगायतका विषयहरूमा समीक्षा गर्नको लागि प्रधानमन्त्रीको कार्यालय, अर्थ, स्वास्थ्य, कानुन मन्त्रालयको प्रतिनिधित्व रहने गरी काम गर्ने प्रबन्ध मिलाउने प्रतिबद्धता समेत जनाउनुभयो। यस वर्ष सरकारले गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता भन्ने मूल नारा सहित स्वास्थ्य सेवा दिवस मनाएको छ। वीरगञ्ज महानगरपालिका अन्तर्गत रहेका सामुदायिक विद्यालयमा सेनिटरी प्याड उपलब्ध हुन थालेपछि छात्रहरू हर्षित भएका छन्। महिनावारी हुने समय आएपछि विद्यालय जाने कि नजाने र गए पनि कसरी दिन कटाउने भन्ने चिन्तामा रहेका किशोरीहरू चिन्तामुक्त बनेका हुन्। महिनावारी हुँदा शारीरिक समस्या हुने र पठन पाठनमै समस्या हुने तथा महिनावारीको समयमा छात्राहरू विद्यालय नै आउन छाडेपछि वीरगञ्ज महानगरपालिकाले सामुदायिक विद्यालयमा अध्ययनरत किशोरीहरूको लागि निशुल्क रूपमा सेनिटरी प्याडको व्यवस्था गरेको छ। विद्यालयमा पनि महिनावारीका समयमा बीचमा नै पढाइ छाडेर घर जाने किशोरीहरूको संख्यामा कमी आउन थालेको विद्यालय सञ्चालक समितिले बताएको छ। सरकारले गत आर्थिक वर्षदेखि देशभरका सामुदायिक विद्यालयमा सेनिटरी प्याड मेसिन जडान गरेको छ।
विगतमा छात्राहरूलाई महिनावारी भएको समयमा विद्यालय छाडेर घर जाने, महिनावारी समयमा विद्यालय नआउने जस्ता समस्या भोग्नु परेको थियो। गत वर्षदेखि विद्यालयमै छात्राहरूलाई महिनावारी भएको समयमा प्याड निकाल्ने मेसिन सञ्चालनमा आएपछि सहज भएको छात्राहरू बताउँछन्। धेरै सहज भएको छ। हामीहरू पहिला पेट पाउँदैन थियो, कपडा लगाएर आउँथ्यो नि। पहिला स्कुलमै बस्थ्यो हामी। स्कुलमा आउँदाखेरि चाहिँ पेटको सुविस्ता थिएन, अब चाहिँ पेटको सुविस्ता भएको छ। पहिला चाहिँ हामी चाहिँ कपडा लगाएर फोहोर चाहिँ धेरै रोगहरू लाग्थ्यो। अब चाहिँ रोगहरू पेट पाएको बेलामा हामीहरूलाई रोग पनि लाग्दैन, घर पनि जान पाउँदैनौँ। धेरै सुविस्ताहरू भएको छ। यो प्याडको व्यवस्था भएदेखि हामी धेरै मतलब हामीले धेरै सजिलो भइरहेछ। हामी नडराई स्कुल आउँछौँ। त्यस्तो भएमा स्कुलमा व्यवस्था भएछ। सामुदायिक विद्यालयका छात्राहरू महिनावारी भएको समयमा प्याड पाउन थालेपछि घर फर्किनुपर्ने बाध्यता हटेको विद्यालयका शिक्षिकाहरू बताउँछन्। पहिले महिनावारी भयो भने कम्तीमा 4 दिन विद्यालय आउन नमान्ने छात्राहरू अहिले सधैँजसो विद्यालय आउने गरेको अध्यापनरत शिक्षिकाहरूको भनाइ छ। ओपेनको रूपमा यसलाई सबैलाई जानकारी दिएर अनि गरिरहेछ। यसले एकदम फाइदा पनि गरेछ। केटीहरूलाई रेगुलर केटीहरू आइरहेछ स्कुल, कोही घरमा छोडेर बस्न पाइरहेको छैन, रेगुलर आइरहेछ अनि युज पनि एकदम बढी मात्रामा भइरहेछ। सेन्टेड प्याडको व्यवस्थाले गर्दाखेरि चाहिँ बच्चाहरूको होइन पढाइमा चाहिँ रेगुलर छ। यो चाहिँ अब घर बच्चाहरू चाहिँ होइन घर बस्ने जुन समस्या थियो, इन्सुरेन्स हुँदाखेरि घर बस्नुपर्ने समस्या थियो, त्यो समस्या चाहिँ हटेको छ। र स्कुल आउँदाखेरि पनि मिन्स भइहाल्थ्यो भने पनि हामीले जुन स्कुलमा दिन्छौँ त्यसले गर्दा उनीहरूलाई घर जानुपर्ने बाध्यता छैन अनि क्लासमा बसेर मजाले पढ्न पाएका छन्। यही सुविधाहरू चाहिँ उनीहरूले उपभोग गर्न पाएका छन्। महानगरभित्रका करिब 90वटा सामुदायिक विद्यालयमा लगभग 20,000 भन्दा बढी छात्राहरू अध्ययनरत छन्। तीमध्ये महिनावारी हुने किशोरीको संख्या अधिकांश मात्रामा छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मानव सभ्यताको निरन्तरताको लागि जलवायु सङ्कटले चुनौती थपिरहेको भन्दै परिस्थितिकीय प्रणालीलाई सुदृढ तुल्याउन न्यायिक जगतको ध्यानाकर्षण गराउनु भएको छ। आइतबार प्रज्ञा प्रतिष्ठान कमलादीमा भएको 15औं अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले सामाजिक अभियन्ताको रूपमा परिचित कानुन व्यवसायीहरूले आफूलाई सधैँ अध्यावधि गर्दै लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समतामूलक र न्यायपूर्ण समाजको निर्माणमा समर्पित हुनुपर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले विपन्न वर्ग तथा आर्थिक अवस्था कमजोर भएका नागरिकको न्यायमा पहुँच सुनिश्चित गर्न बारले विस्तार र प्रभावकारी बनाउने कामलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। उहाँले कानुनको अध्ययन अध्यापन हुने प्राज्ञिक संस्थाहरूमा गुणस्तरीय शिक्षा उपलब्ध गराउँदै योग्य, सक्षम र चरित्रवान कानुनवेत्ता, अनुसन्धानकर्ता र कानुन व्यवसाय उत्पादन गर्ने विषयमा बारले पहल गर्नुपर्ने बताउनुभयो। मानव सभ्यताको निरन्तरताको लागि जलवायु सङ्कटले चुनौती थपिरहेको सन्दर्भमा बोल्न नसक्ने जस्तो कि हिमाल, नदी, ढुङ्गा, माटो, बोट बिरुवा, जनावर र चराचुरुङ्गीको रक्षा गरी पारिस्थितिकीय प्रणालीलाई सुदृढ तुल्याउनका लागि समेत न्यायिक जगतबाट प्रभावकारी कदम चाल्नुपर्ने विषयमा म ध्यान आकृष्ट गराउन चाहन्छु। कानुनको अध्ययन अध्यापन हुने प्राज्ञिक संस्थाहरूमा गुणस्तरीय शिक्षा उपलब्ध गराउँदै योग्य, सक्षम र चरित्रवान कानुनवेत्ता, अनुसन्धानकर्ता र कानुन व्यवसाय उत्पादन गर्ने विषयमा नेपाल बारले पहल गर्न पनि आवश्यक ठान्दछु। नेपाल बार एसोसिएसनले आयोजना गरेको 15औं अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलन फागुन 15, 16 र 17 गते गरी 3 दिनसम्म सञ्चालन हुनेछ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
सदन र सडकमा चर्को विरोधका बावजुद 12 बुँदे व्याख्यात्मक टिप्पणी सहित एमसीसी सम्झौता संसदबाट पास। कुनै पनि सैन्य गठबन्धनमा आबद्ध नहुने घोषणा, एमालेको मौन समर्थन। सहकारी संस्थाहरूको ब्याज दर पनि आजबाट लागू हुने गरी वृद्धि। सहकारीको सन्दर्भ ब्याज दरको अधिकतम सीमा 16% कायम। र पूर्व मन्त्री रामकुमार श्रेष्ठ विरुद्ध अख्तियारद्वारा भ्रष्टाचार मुद्दा दायर। 46 वर्ष सरकारी सेवामा रहँदा 4 करोड 45 लाख बढी भ्रष्टाचार गरेको दाबी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।